प्रिय श्रोता मित्र, तपाईँहरूलाई पुनः स्वागत छ राजदेवी 93.2 मेगाहर्जमा र तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो शिक्षक कार्यक्रम। र यो कार्यक्रम हामीहरूले विगत 2.5 महिनाभन्दा बढी समयदेखि सञ्चालन गरिराखेको छु र यसमा तपाईँहरूलाई मैले अहिलेसम्म ग्रामरका धेरै छलफल गरेँ र रिभिजनको नै पालो छ आज। रिभिजनमा अब टेन्सको रिभिजन। तपाईहरुलाई टेन्समा धेरै कुरा जानकारी होला, तैपनि म फटाफट रिभिजन गराइदिन्छु किनभने हामी टेन्स सकाइसकेका छौँ। जस्तै सिम्पल प्रेजेन्टको कुरा गर्नुपर्दा सिम्पल प्रेजेन्टको स्ट्रक्चर के हुन्छ? सब्जेक्ट प्लस V1 और V5 प्लस अदर वर्ड हुन्छ। अर्को स्ट्रक्चर के हुन्छ? सब्जेक्ट प्लस एम इज आर प्लस एनपी नाउन फ्रेज। अब इक्जाम्पल है, जस्तो ही इट्स राइस, तर यो नाउन फ्रेजवाला के भइहाल्छ? ही इज अ टिचर, ही इज एन इन्जिनियर, हैन, ही इज अ बोय। यसरी गरेर यो नाउन फ्रेज भइहाल्यो, बोय, टिचर, इन्जिनियर। यदि एम इज आरसँग आयो भने इक्जाम्पलको रूपमा। सिम्पल प्रेजेन्टको युज कहाँ गर्नुपर्छ? सिम्पल प्रेजेन्ट जहिले पनि ह्याबिट्समा युज हुन्छ। ह्याबिट्स है, त्यस्तै जनरल ट्रुथ, युनिभर्सल ट्रुथ, फ्याक्ट्स, प्रोभर्ब्स, सेड्युल्ड वर्क जस्तो कुनै पनि रुटिन बनेको हुन्छ, टाइम टेबल बनेको हुन्छ, त्यसमा युज हुन्छ। अर्को कुरा भन्नुपर्दा हामीले के ध्यान दिनुपर्छ सिम्पल प्रेजेन्टको प्रयोग गर्ने बेलामा? कि त्यो काम जो सुरु भएको हुँदैन या जुन काम हुनेवाला हुन्छ तर फिक्स हुन्छ, यो होइन कि फिक्स हुँदैन, त्यसमा होइन, फिक्स भएको कुरा। जस्तै मैले ह्याबिट्सको कुरा गरेँ, ह्याबिट्समा के हुन्छ? जस्तै राम अलवेज है, राम अलवेज गोज टु स्कुल। आई है इट दाल भात। आई गेट अप एट हैन 5 AM अर्ली इन द मर्निङ। यो मेरो ह्याबिट भयो। तपाईको ह्याबिट के हुन सक्छ? युनिभर्सल कुरामा मिल्क इज वाइट हैन, द सन इज a star, the earth revolves around the sun। यसरी गरेर हामी इक्जाम्पलहरू राख्न सक्छौँ। प्रोभर्ब्समा हैन, माइट इज राइट हैन, त्यस्तै टाइम एन्ड टाइड वेट्स फर नन, ठिक छ, ग्रिड रिन्स द म्यान, प्रोभर्ब्सहरू भयो। सेड्युल वर्कमा जस्तै तपाईँको कुन टाइम टेबलमा के हुन्छ? सपोज अहिले त स्कुल छैन, तैपनि हामी के भन्छौँ? आवर स्कुल स्टार्ट्स, आवर एक्जाम, आवर सी एक्जाम हैन टेक्स प्लेस, आवर सी एक्जाम टेक्स प्लेस इन चैत्र। अब हुन्छ हुँदैन त वी डोन्ट नो, तर एउटा सेड्युल हो जुन प्रत्येक सालको हुन्छ। र यसमा केही एडभर्बियल युज हुन्छ सिम्पल प्रेजेन्टमा। जस्तै अलवेज के हुन्छ? अलवेज, अफन, रेयरली, स्कार्सली, हार्डली, सेल्डम हैन, ओकेजनली, एभ्री डे, एभ्री टाइम हैन, नाउ अ डेज। यसरी गरेर केही एडभर्बियलहरूको पनि युज हुन्छ। त्यस्तै टाइम अफ फ्रिक्वेन्सी को पनि युज हुन्छ। जस्तै वन्स अपन अ टाइम हैन, जस्तै वन्स अ डे, ट्वाइस अ डे, थ्राइस अ इयर, ट्वाइस अ मन्थ। यसरी गरेर यो वर्डहरू पनि युज हुन्छ। इक्जाम्पलको लागि वी अलवेज टेक अ बाथ वन्स अ डे। वी गो टु मार्केट थ्राइस अ डे हैन, स्वाभाविक हो, दिनमा 3 पटक जान्छौँ, कोही 4 पटक पनि जान्छ होला। सो लाइक दिस ह्याबिट। वी अलवेज स्पिक बजिका। अब बजिका कम्युनिटीमा बजिका बोल्छौँ, भोजपुरी कम्युनिटीमा के बोल्छन्? उनीहरू भोजपुरी बोल्छन्, म्याथलीमा म्याथली बोल्छन्, नेपालमा त नेपाली नै बोलिन्छ। वी स्पिक नेपाली, वी स्पिक इङ्ग्लिस। अनि एउटा यो ह्याबिट्सको कुरा भयो। त्यस्तै है हार्डली, हार्डली नेगेटिभ वर्ड हो। स्कार्सली, सेल्डम, नेभर, यो सब के हो? नेगेटिभ वर्ड हो। नेगेटिभको पनि युज हुन्छ। आई नेभर स्मोक, नेगेटिभ भइहाल्यो। अब आउँछ पालो रिभिजनमा प्रेजेन्ट कन्टिन्युअसको। प्रेजेन्ट कन्टिन्युअसको स्ट्रक्चर तपाईँलाई थाहा छ, तैपनि म भनिदिन्छु। सब्जेक्ट प्लस एम इज आर प्लस भर्ब फोर प्लस अदर वर्ड। यसको युज कहाँ हुन्छ? प्रेजेन्ट कन्टिन्युअस इज युज्ड when we speak or when we do something, just like at the time of doing anything we use present continuous। जस्तो कुनै पनि काम हामी बोल्ने बेलामा गरिरहेको हुन्छौँ या हामीले हेरिरहेको हुन्छौँ, त्यति बेला हामी एक्सप्लेन गर्छौँ, त्यो कुरा नै प्रेजेन्ट कन्टिन्युअसमा आउँछ। जसलाई अहिले म के गरिरहेको छु? I am running the program through Rajdevi FM 93.2 megahertz. You know, I'm sharing my live program। म आफ्नो लाइभ प्रोग्राम सेयर गरिरहेको छु। यो प्रेजेन्ट कन्टिन्युअस भयो। प्रेजेन्ट कन्टिन्युअसमा नाउको युज हुन्छ, स्टिलको युज हुन्छ हैन, एट दिस टाइम, एट द मोमेन्ट, एट द प्रेजेन्टको युज हुन्छ। एडभर्बियलको रूपमा भने त्यसमा केही रुल छ, जस्तो लुक, लिसन, हार्क, हरी अप एन्ड स्टप, वेट, यो सब साथमा प्रेजेन्ट कन्टिन्युअस आउँछ। जस्तै अब यो लाइभ कार्यक्रम चलिरहेछ त कसैले तपाईँलाई भन्न सक्दैन, ओ लुक लुक लुक, अथवा लुक हैन, प्लिज लुक, प्रकाश सर इज सेयरिङ हिज लाइभ अन फेसबुक भनेर यो भइहाल्छ। जस्तै कोही गीत गाइरहेछ भने हामी के गर्छौँ?
लिस्ट ही इज सिङ्गिङ। अब बच्चा सुतिरहेछ त हामी के गर्छौँ, डोन्ट डिस्टर्ब द बेबी इज स्लिपिङ। यो हिसाबले तपाईँले बुझ्नुपर्छ यो के भइहाल्यो, प्रेजेन्ट कन्टिन्युअसको। अब प्रेजेन्ट पर्फेक्टमा के हुन्छ, प्रेजेन्ट पर्फेक्ट भनेको द एक्सन विच हैज बीन कम्प्लिटेड एट द टाइम अफ स्पिकिङ। बोल्ने बेलासम्म त सकिसकेको हुन्छ, इभन दो इट स्टार्टेड इन द पास्ट बट इट हैज नो रिलेसन इन द प्रेजेन्ट। एट द टाइम अफ स्पिकिङ इट हैज कम्प्लिटेड फर्म। जस्ट लाइक अब म कुरा गर्छु, I have already completed 8 topics of grammar. I have already run my Facebook, अथवा I have already run my FM program for more than 70 days, 70 days। एउटा इक्जाम्पल भने त्यो अचिभमेन्ट भयो ओके। यो अब यसको रुल के हुन्छ, सो पहिलो एडभर्बियल हुन्छ अलरेडी, जस्ट, सो फार, नट एट, लेटली यो सब केही वर्डहरू छ जो यससँग आउँछ। एभर, नेभर पनि युज हुन्छ, ठिक छ। जस्तो मैले इक्जाम्पल भने नि, आई हेभ अलरेडी कम्प्लिटेड माई जब, ही हेज नट कम्प्लिटेड हिज वर्क एट, ठिक छ। क्वेसन बनाउनु पर्दा हेभ यु एभर बीन देयर, लाइक दिस। नेक्स्ट कुरा आउँछ, अब यसको रुलको कुरा गर्नुपर्दा यसमा के हुन्छ, सिन्स र फोरको पनि युज हुन्छ। सिम्पल प्रेजेन्टसँग पनि के हुन्छ, प्रेजेन्ट पर्फेक्ट आउँछ। जस्तो सपोज कसैको घर पेन्ट भइसकेपछि हामी के कमेन्ट गर्छौँ, यु हेभ कलर्ड, यु हेभ पेन्टेड युर हाउस सो ब्युटिफुली, इट लुक्स फ्यान्टास्टिक, औसम भनेर हामी भन्छौँ नि त। त्यस्तै अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा के हुन्छ, सब्जेक्ट प्लस हेभ और हैज प्लस बीन प्लस बिफोर। जसलाई हेभ बीन प्लस बिफोर, हैज बीन प्लस बिफोर प्लस अदर वर्ड, यो हुन्छ। अब यसमा सिन्स र फोर चाहिन्छ। सिन्सको युज कहाँ हुन्छ, तपाईँहरूलाई मैले भनेको छु। सिन्सको युज कहाँ हुन्छ भनेपछि याद राख्नु होला, सिन्स पोइन्ट अफ टाइममा हुन्छ भने फोर पिरियड अफ टाइममा हुन्छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा अल प्लस पार्ट्स अफ डे पनि आउँछ, ठिक छ। अल द मर्निङ, अल द इभिनिङ यो पनि युज हुन्छ। इक्जाम्पलको लागि आई हेभ रनिङ माई प्रोग्राम, आई हेभ बिन रनिङ माई प्रोग्राम for 30 minutes अथवा for 15 minutes तर अर्को तरिकाले I have been running my program all morning, all this morning। सो यसको स्ट्रक्चर खासै बढी हुँदैन, यति हुन्छ। अब अर्को कुरा आउँछ सिम्पल पास्टको स्ट्रक्चर के हुन्छ, सब्जेक्ट प्लस V2 प्लस अदर वर्ड, जस्ट लाइक जुन कुरा पास्टमा सकिसकेको हुन्छ। और वी क्यान से एट द टाइम अफ स्पिकिङ इट हैज नो एनी काइन्ड अफ रिलेसन अफ द वर्क, ओके। जस्ट लाइक हामी कुरा गर्छौँ अर्को स्ट्रक्चर के यसको, सब्जेक्ट प्लस वाज वेयर प्लस एनपी। जस्तो ही वाज अ डक्टर, ठिक छ। यस्तो इक्जाम्पल भयो। अर्को छ यसको इक्जाम्पलको रूपमा आई कम्प्लिटेड माई अनलाइन क्लासेस, यसरी एउटा इक्जाम्पल मैले भने। अब सिम्पल पास्टको लागि एडभर्बियलहरू छ, जस्तै हामीले याद राख्नुपर्छ यस्टरडे, अगो, लास्ट मन्थ, लास्ट इयर, लास्ट सिजन, इन द पास्ट, पास्ट टाइम, यो सब वर्डहरू छ। कहीँ जस्ट नाउको पनि युज हुन्छ, जस्ट नाउ। जस्ट लाइक म के भन्छु, आई कम्प्लिटेड माई वर्क जस्ट नाउ, यसरी गरेर। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरू यो भन्नुहोस् कि यो सिम्पल पास्टको युज गर्नुपर्दा के गर्नुपर्छ त। पहिलो के छ, यो पास्ट एक्टिभिटिजमा हुन्छ, पास्ट हेबिटमा हुन्छ। जस्तो युज टुको पनि युज हुन्छ। आई युज टु टिच एट श्रीजुद्ध सेकेन्डरी स्कुल, यो मेरो पास्ट भयो। अब प्रेजेन्टमा म कहाँ छु, आई एम युज्ड टु टिचिङ एट श्री सेकेन्डरी स्कुल टिकुलिया गौरफोर रौटर, यो मेरो प्रेजेन्ट भयो। सो पास्ट हेबिटमा पनि त्यसको युज हुन्छ। अब पास्ट पर्फेक्ट भनेको सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 प्लस अदर वर्ड। पास्ट पर्फेक्ट भनेको पास्टमा सकेको कुरा हुन्छ। यसको स्ट्रक्चरमा बिफोर र आफ्टरको पनि युज हुन्छ। जस्तै सब्जेक्ट प्लस V2 प्लस अदर वर्ड प्लस आफ्टर प्लस सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 प्लस अदर वर्ड। अर्को हुन्छ सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 प्लस अदर वर्ड प्लस बिफोर प्लस सब्जेक्ट प्लस V2 प्लस अदर वर्ड। यसरी गरेर पनि यसको स्ट्रक्चरहरू हुन्छ, हामी छलफल गरिसकेछौँ। अर्को पास्ट पर्फेक्ट कन्टिन्युअसमा के हुन्छ, सब्जेक्ट प्लस ह्याड बीन प्लस भर्ब 4 प्लस अदर वर्ड, पास्ट पर्फेक्ट कन्टिन्युअस। सो यसको खासै बढी रुलहरू हुँदैन। अब सिम्पल फ्युचरको कुरा गरौँ। सिम्पल फ्युचरमा सब्जेक्ट प्लस स्याल और विल प्लस V1 प्लस अदर वर्ड। अब यो स्याल विलको कुरा गर्नुपर्छ। स्याल कोसँग आउँछ, आई र वीसँग मात्र आउँछ भने
विल केसँग हुन्छ। विल भनेको आई, वी, यु, दी, मतलब बाँकी सबैसँग, भन्नुपर्दा सबैसँग विलको युज हुन्छ। आईसँग पनि हुन्छ, युसँग, हिसँग, सबैसँग के को युज हुन्छ विलको, तर स्यालको युज मात्र दुईटासँग हुन्छ, आई र वीसँग। अब सिम्पल फ्युचरको युज कहाँ गर्नुहुन्छ? सिम्पल फ्युचरको युज गर्नुपर्दा हामीले के ध्यान दिनुपर्छ, जस्तो टुमोरो हैन, सुन हैन, त्यस्तै नेक्स्ट मर्निङ, नेक्स्ट डे हैन, यसरी गरेर हामी युज गर्छौँ। सो यो हिसाबले टेन्सको केही छ। बाँकी साँकी हामी फेरि कमर्सियल ब्रेक पछि छलफल गर्छौँ। सुन्दै गर्नुहोला राजदीप FM 93.2 मेगाहर्ज।